दिदी बहिनीहरूको कडा हाँसो आयो भ्यालेन्टाइन डेको दिन भन्ने बित्तिकै. तर अब मलाई हेर्नुहोस् त, म हिजो यहाँ तपाईँहरूलाई स्पिच दिनको लागि आफ्नो भ्यालेन्टाइन डे छोडेर आएँ. हुन त म ओरिजिनल अनमेरिड तथा प्रपर सिङ्गल मान्छे, खासै फरक परेन. मेरो भाइ चाहिँ बिचरा हिजो रातभरि निदाएन. एउटा छोटो चुट्किला. भ्यालेन्टाइन डेको दिन एउटी महिला युवती डिजिटल हटकेक ब्युटी आफ्नो बोयफ्रेन्डलाई उपहार लिन गइन्छ. उपहार लिन जाँदाखेरि उनले यसो यताउता सबै कुराहरू हेरिन्. हेरिसकेपछि उनले सोचिसिन्, यसो हेरिसिन्, एउटा चुडेल देखिसिन् क्या उनले, राम्रो खालको चुडेल, चुडेल निको डमी देखिन्. ओ, यो मेरो बोयफ्रेन्डले मलाई धेरै सताउँछ, यसलाई चुडेलनीको डमी उपहार लगेर दिनुभयो. अरे, उनले दोकानदारलाई भनिसिन्, ए दाजु, यो चुडेलनीको कति रुपियाँ? दोकानेले के भनेछ थाहा छ? बहिनी, यो चुडेलनी होइन हो, ऐना पो हो त. एकचोटि के भएछ, एउटा मान्छेले घरमा आफ्नो हाकिमलाई खाना खान बोलाएछ. खाना खान बोलाएछ, श्रीमतीलाई भन्न बिर्सेछ. श्रीमतीलाई भन्न बिर्स्यो, श्रीमतीलाई भन्न बिर्सेछ. भरे सात साढे साततिर घरमा फर्केर आएछ. ला, मैले तिमी श्रीमतीलाई भन्न बिर्सेँ, घरमा आइपुगेछ. मैले आज हाकिमलाई खाना खान बोलाएको छु, तिमीलाई भनेको पनि न छैन त, मलाई भनेको कहिले भन्नु भयो? ला, हो र, मैले बिर्सेँ. ला, अब के गर्ने यार, फेरि मेरो हाकिम त पक्का मांसाहारी छ, मासु बाहेक केही हसुल्दै हसुल्दैन, के गर्ने होला, के गर्ने होला अब. अनि उसलाई एकदम टेन्सन लागेछ, अब के चाहिँ गर्ने त. अनि उसले एउटा जुक्ति निकालेछ, यसो गर, मेरो तिमीले के बनाएको छौ भन त. अब के बनाउने, मैले त त्यही मुसुरीको दाल बनाएको. उसले भनेछ, एउटा काम गर, हाकिम आउने बित्तिकै म हाकिमलाई यसरी उतापट्टि लिएर जान्छु, अनि ठ्याक्क हाकिमलाई त्यहाँ राख्छु. अनि के भन्छु भने, सर, हामीले तपाईँको लागि मटन बनाएको छौँ, चिकन बनाएको छौँ, होइन, सबै कुरा बनाएको छौँ, मेरो श्रीमतीले एकदम राम्रो मिठो बनाउँछ भनेर भन्छु. एकछिनपछि तिमीले एउटा भाँडा ग्रान्ड झार्नु, अनि झारेर हे हे गर्दै रुनु. अनि म के भयो भन्छु, मटन पोखियो भन्नु. अनि फेरि एकछिनपछि हामी बस्दै गर्छौँ, फेरि एकछिनपछि ड्याङ्ग पार्नु गर्नु. फेरि म फेरि सोध्छु, के भयो भनेर सोध्छु, चिकन पोखियो भन्नु. अनि म हाकिमलाई के भन्छु भने, सर, अब त मटन पनि पोखियो, चिकन पनि पोखियो, अब यही एउटा मसुरीको दाल बाँकी छ, खाउन है सर, प्लिज है भनेर म मनाउँछु. बनाउने जुक्ति निकालेछ. त्यसपछि हाकिम आयो केही छिनपछि, अनि हाकिमलाई ठ्याक्कासँगले राखिदियो. सर, आउनुहोस् सर, वेलकम सर. सर, मेरो श्रीमतीले एकदम मटन चिकन बनाएको छ सर. सरलाई एकदम ठिक छ सर, चकाचक छ सबै, मेरो एकदम मिठो बनाउँछ सर मेरो श्रीमती. चकाचक चाहिँ यो पूर्वेली स्ल्याङ हो क्या, पूर्वेली अलिक ठाडै हुन्छन्, चकाचक छ सर यो सर. अनि उसले अगाडि राखेको थियो, राखेको थियो, पफ गर्दै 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 ग्रान्ड गरेर रुन थालेछ श्रीमती. ए, के भयो भनेर फेरि गर्दै फेरि रुन थाल्यो. के भयो, मटन पोखियो? के भयो त, चिकन पोखियो? के थियो, म त त्यो मुसुरीको दाल थियो नि, त्यही पोखियो.